उहाँ त आफ्नो छोरी त उहाँको लागि मुलुकभन्दा प्यारो रहेछ, मुलुकभन्दा ठुलो रहेछ, अनि कस्तो राजनीति हो यो? प्रचण्डजीले त्यो बोलेपछि उहाँमाथि आचार संहिता लाग्नुपर्छ कि पर्दैन, निर्वाचन आयोगले कारवाही गर्नुपर्छ कि पर्दैन, अर्जुन देवाललाई निर्वाचन आयोगले कारवाही गर्नुपर्छ कि पर्दैन? तर गरेन नि। मैले धेरैचोटि भन्ने गरेको छु, हो म सत्तामा आउँदिनँ, तर म सत्तामा आउनु पर्दाखेरि उहाँहरू समाप्त हुनु हो। म आफै चकित भएँ। हामी डेमोक्रेट हौँ, हामी इलेक्सनमा विश्वास गर्छौँ भन्ने देखाउनका लागि मात्रै हामी उठेका हौँ, दुई चार ठाउँमा उठौँ साथीभाइ भन्ने किसिमले जसरी लाग्यौँ त्यो हाम्रो गल्ती रह्यो। निर्वाचन स्वतन्त्र हुँदैन भन्ने कुरा त प्रचण्डजीले बोली नै सक्नुभयो। उहाँ मुलुकलाई त जे पनि गर्न सक्नुहुँदो रहेछ। अरू सबै पार्टीहरू एकातिर, हामी एकातिर हुन्छौँ, एउटा समय आउँछ जे गरे पनि सत्तामा पुग्ने प्रवृत्ति, यो एउटा राजनीतिक गुन्डागर्दी। हामी जस्ता विकल्प दिन्छु भन्ने शक्तिहरू एक ठाउँमा आउँदैनन्। हुँदा हुँदा विप्लवजीको पार्टी फुट्यो, म वास्तवमा दुःखी छु। किन फुटेको होला यो पार्टी, के बुझ्नु भएको छ? हामी एक ठाउँमा आउन नसक्नु भनेको मुलुकले झनै बेसी दुःख पाउनु। म धेरै नकारात्मक त भइरहेको छैन भन्ने डर लाग्छ, म यति नकारात्मक मान्छे होइन। हामीले जे गरिरहेछौँ, जे सोचेर त्योभन्दा अब बाहिर आउनुपर्छ। जना सबैको रोजाएको व्यक्ति हुन सक्छन्, तर उनको राजनीतिक दृष्टिकोण के हो? पोलिटिक्स रोमान्स होइन। बालन शाहप्रति हामी पोजिटिभ त छौँ, तर पार्टीको मान्छे होइन, पार्टीको सदस्य होइन, नेपाली भएर निर्णय गर्ने बेला आयो। एकचोटि पार्टीभन्दा माथि उठ्नुहोस्। चाहिँ बजेट पनि उहाँहरूको आफ्नो निजी हो जस्तो उहाँहरूले गर्नुहुँदो रहेछ। स्थानीय तह चाहिँ दलबिन हुनुपर्छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका नेता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद ज्योति सर। पछिल्लो समय स्थानीय निकायको निर्वाचनको मुखैमा हामी आइपुगेका छौँ। तपाईँहरूले पनि 100-150 भन्दा बढी स्थानमा उम्मेदवारी दिनुभएको छ। कस्तो छ निर्वाचनमा जाने तयारी? एक्सर्साइज कसरी गर्दै हुनुहुन्छ? जनतामा कसरी पुग्दै हुनुहुन्छ? प्रसार प्रसार कसरी लानुभयो? उम्मेदवारहरूको स्थिति के छ? चुनाव जित्ने, हार्ने या चुनावलाई उपयोग गर्ने, तपाईँहरूको खास रणनीति के हो चुनाव सम्बन्धी बताउनुहोस् त। हाम्रो सबभन्दा पहिला सैद्धान्तिक कुरा के हो भने, नेपालका लागि नेपालीको स्थानीय तहको निर्वाचन दलीय आधारमा हुनु हुँदैन। स्थानीय तहको निर्वाचन चाहिँ दलविहीन रूपमा हुनुपर्छ। किन हामीले यो भनेको भने, स्थानीय तहले, स्थानीय सरकारले नागरिकलाई दिने सेवा र सुविधा उसको जन्मदेखि मृत्युसँग सम्बन्धित सेवा र सुविधा हुन्छन्, जुन अनिवार्य हुन्छन्। खानेपानी पुर्याउने कुरा, बाटो पुर्याउने कुरा, जन्म दर्ता गरिदिने कुरा, यस्ता जुन कुराहरू छन् यी राजनीतिक दलसँग सम्बन्धित कुरा होइनन्। त्यसले स्थानीय तहलाई दलीय बनाइसके पछाडि परिणाम के हुँदो रहेछ भने, आरजी देउबाजीले 2-4 दिन अगाडि बोल्नुभयो नि कि नेपाली काङ्ग्रेसभन्दा अरूले जित्यो भने हामी बजेटै पठाउँदैनौँ, बजेटै दिँदैनौँ। चाहिँ बजेट पनि उहाँहरूको आफ्नो निजी हो जस्तो उहाँहरूले गर्नुहुँदो रहेछ। मान्छे यसले के रिफ्लेक्ट गर्छ भने, मुलुक कसरी चलिराखेको छ र उहाँहरू मुलुक कसरी चलाउन खोजिरहनु भएको छ भन्ने कुरो देखाउँछ। यो परिस्थितिमा यसले झनै के कुरा साबित गर्यो भने, स्थानीय तह चाहिँ दलविहीन भयो भने सजिलो हुने रहेछ, राम्रो हुन्छ। दोस्रो, दलहरूकै बिचमा पनि दलले एउटालाई उम्मेदवार दिन्छ, असन्तुष्टहरू बागी उम्मेदवार बन्छन्, यो दलले पनि म्यानेजमेन्ट गर्न सक्दो रहेन रहेछ। त्यसले स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरू दलीय नहुने, दलले प्रचार प्रसार नगर्ने, दलले उम्मेदवार घोषणा नगर्ने, दल चाहिँ न्युट्रल भएर बस्ने, दलको कुनै भूमिका नहुने भयो भने दललाई पनि सजिलो भयो र स्थानीय समुदायको जुन एउटा हार्दिकता, एउटा कोहिजन, कोहिरेन्स त्यो पनि जीवित रहने भयो। त्यसले गर्दाखेरि स्थानीय तह चाहिँ दलविहीन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यति हुँदाहुँदै पनि हामीले पनि केही ठाउँमा उम्मेदवार दिएका छौँ, अनि तपाईँ स्थानीय तह चाहिँ दलविहीन हुनुपर्छ भने अनि तपाईँ दलले उम्मेदवार दिने के हो भन्ने प्रश्न आउँछ। यो चाहिँ के हो भने, यदि हामीले स्थानीय तहमा उम्मेदवार नदिएको भए नेपालका लागि नेपाली चाहिँ निर्वाचनमा विश्वासै गर्दैन, यो अलोकतान्त्रिक पार्टी हो भन्ने आरोप लाग्थ्यो। हामी एउटा नयाँ पार्टी हौँ, एउटा सानो पार्टी हौँ र हामी डेमोक्रेटिक हौँ है, हामी डेमोक्रेसीमाथि विश्वास गर्छौँ र निर्वाचन एउटा डेमोक्रेटिक प्रोसेस हो। भलै अहिलेको नेपालको निर्वाचन डेमोक्रेटिक प्रोसेसभन्दा बाहिर गएको छ, पैसामा आधारित छ, गुन्डामा आधारित छ, छलकपटमा आधारित छ, धाकधम्कीमा। प्रचण्डजीले भन्नुभयो नि, मेरो छोरीले नजित्ने मुलुकै दुर्घटनामा हुन जान्छ। मान्छे उहाँ त आफ्नो छोरी त उहाँको लागि मुलुकभन्दा प्यारो रहेछ, मुलुकभन्दा ठुलो रहेछ, अनि कस्तो राजनीति हो यो? अझ राजावादी गठबन्धनले चुनाव जित्यो भने पनि दुर्घटना हुन्छ भन्दै हुन्छ हो। उहाँ अर्को धमास दिइरहनु भएको छ। यो के को धमास हो? उहाँको असुरक्षाको, किनकि उहाँहरूले
जति राष्ट्रघाती काम गर्नुभएको छ, यदि राष्ट्रवादी शक्तिले जितेर आयो भने उहाँहरूमाथि कुनै न कुनै रूपमा छानबिन हुन्छ, उहाँहरूमाथि कारवाही हुन्छ, उहाँहरू कानुनको दायरामा आउनुपर्छ र कानुनको दायरामा आउन साथ उहाँहरूले आफूलाई असुरक्षित ठान्नुहुन्छ। किनकि अहिले जसरी उहाँहरूले राज्यलाई नै आफ्नो खेलौना बनाउनु भएको छ, दोहन गर्नुभएको छ, जे गरे पनि हुने, प्रचण्डजीले त्यो बोलेपछि उहाँमाथि आचार संहिता लाग्नुपर्छ कि पर्दैन, निर्वाचन आयोगले कारवाही गर्नुपर्छ कि पर्दैन, अर्जुन देवबालाई निर्वाचन आयोगले कारवाही गर्नुपर्छ कि पर्दैन, तर गरेन नि। यसले के देखाउँछ भने सिङ्गो राज्य संयन्त्रलाई उहाँहरूले जसरी आफ्नो नियन्त्रणमा लिएर मनपरि गरिरहनु भएको छ त्यो त रोकिन्छ। मैले धेरैचोटि भन्ने गरेको छु, हो म सत्तामा आउँदिनँ, तर म सत्तामा आउनुको अर्थ के अरे उहाँहरू समाप्त हुनु हो, त्यसमा विवादै छैन, उहाँहरू समाप्त हुनुहुन्छ। उहाँलाई फिजिकली समाप्त होइन, वैचारिक रूपमा उहाँले गरेका गलत काममा कानुनको दायरा मिलेर कारवाही गरिन्छ। त्यसले उहाँहरू डराउनु भएको छ र जसरी पनि नत्र प्रचण्ड एउटा विद्रोहबाट आएको, हतियारबाट आएको, छुट्टै राजनीतिक दर्शन चिन्तन भएको व्यक्ति कसरी नेपाली काङ्ग्रेससँग मिल्न सक्छ? त्यो विचार यो विचार त एक ठाउँमा मिल्दै मिल्दैन। त्यसले प्रचण्डजीले उहाँले जे काम गर्नुभयो नेपाली काङ्ग्रेससँग मिल्ने, उहाँलाई सत्तामा नबसिकन र सत्ताको साथ नबिकन उहाँले आफ्नो जीवनचर्यालाई नै सम्भव देख्नु भएको छैन, त्यसरी उहाँ यस किसिमको थ्रेटको भाषा बोल्न थाल्नु भएको छ। तर इन्ट्रेस्टिङ के भने मैले नेपाली नेपालको लागि नेपाली पार्टीकै कुरा, त्यसरी हामी निर्वाचनमा जानुको पछाडिको त्यो, तर हामीले एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने म हिजो मात्रै पनि म लुम्बिनीबाट आएँ, लुम्बिनीको नि एकदमै भित्र रूपन्देहीको पनि मायादेवी गाविस वडा नम्बर एकमा हामी पुग्यौँ। त्यहाँ वडा नम्बर एक र वडा नम्बर पाँचमा दुईजनाले वडाध्यक्षको रूपमा उम्मेदवारी दिनुभएको छ। हामीले चिनेका मानिस पनि होइनन्, हाम्रा पुराना कार्यकर्ता पनि होइनन्, तर शङ्ख चिन्हबाट यो पार्टी चुनाव लड्दैछ भन्ने थाहा पाएपछि उहाँलाई शङ्ख चिन्ह मन पर्यो, हिन्दू धर्म मन पर्यो, त्यसैले एउटा धार्मिक पार्टी रहेछ, हामी यसबाट चुनाव लड्नुपर्छ भन्न उहाँहरूले हामीलाई चुनाव लड्छौँ भन्नुभयो, हामीले हुन्छ भन्यौँ र उहाँहरूले हामी कार्यक्रमको आयोजना गर्छौँ तपाईँलाई आउनु पर्यो भन्नुभयो। मलाई के लाग्यो भने हामी सहरमा त धेरै मान्छेसँग कुराकानी गरेका छौँ, विचार बुझेका छौँ, तर ग्रामीण क्षेत्रमा देहातमा जहाँ नेपाली भाषा बुझ्नेहरूको सङ्ख्या पनि कम छ, त्यस्तो ठाउँमा चाहिँ हाम्रो एजेन्डाप्रति के रहेछ त मानिसको दृष्टिकोण, किन हाम्रो एजेन्डामा चुनाव लडेका छन्, हामी त्यो बुझ्न मलाई साह्रै म इच्छुक भएँ। हुन त यो इलेक्सनमा म धेरै सक्रिय छैन, योभन्दा अगाडि पनि मैले भनिसकेको छु, तर यो घटनाले मलाई त्यहाँ जान एकदमै प्रेरित गर्यो र हामी गयौँ र मलाई के लागेको थियो भने 150 मान्छेहरू होलान् गाउँमा, 50-60 जना 150 धेरैमा होलान् भन्ने लागेको थियो, तर 1500 मानिसहरूको भेला थियो त्यहाँ। म आफै चकित भएँ र त्यहाँ एउटा अचम्म के देखियो भने राजा र धर्मप्रतिको एजेन्डामा उहाँहरूको जुन कमिटमेन्ट देखियो त्यो अचम्मको कमिटमेन्ट। अब उहाँहरूले देखाएको कमिटमेन्टप्रति मेरो एकदमै श्रद्धा छ, तर त्यसका सबै इम्प्लिकेसनहरूलाई कति बुझे हो कति नबुझे हो किन यत्रो कमिटमेन्ट हो मलाई थाहा छैन, तर कमिटमेन्ट चाहिँ अचम्मको कमिटमेन्ट मैले पाएँ। यसले के देखाउँछ भने आज ग्रामीण भेगमा पिपुलले विकल्प खोजेको छ, तर हामी विकल्प दिने शक्तिहरू विभाजित छौँ, छिन्न भिन्न छौँ, आफ्ना विचार र दृष्टिकोण नै अन्तिम सत्यको रूपमा हामीले बुझेका छौँ र हामीले विकल्प दिन सकिरहेका छैनौँ, त्यो चाहिँ एउटा दुर्भाग्यपूर्ण अवस्था छ। डाक्टर साहब, यो एउटा अवस्थालाई चित्र गर्नुभयो, तर यो निर्वाचन मा जित्छौँ हाम्रो विजय हुन्छ भन्ने कन्फिडेन्ट चाहिँ तपाईँहरूले भएर उम्मेदवारी उठाउनु भएको होइन कि भन्ने तपाईँको अभिव्यक्तिले पनि देखायो क्या, निश्चित रूपमा किन तपाईँहरू यसमा यसरी कन्फिडेन्टका साथ हामी जित्छौँ भन्न सक्नु भएन? होइन, हामी त्यो भन्दैनौँ, किन हामीले भन्दैनौँ भने दुई तिनवटा कारणहरू। पहिलो कारण चाहिँ निर्वाचनका माध्यमबाट हाम्रो एजेन्डा स्थापित हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ, हामी पिपललाई ढाँट्दैनौँ, हामी सत्तामा गएर हाम्रा एजेन्डा स्थापित हुँदैनन्। त्यसैले हामी डेमोक्रेट हौँ, हामी इलेक्सनमा विश्वास गर्छौँ भन्ने देखाउनका लागि मात्रै हामी उठेका हौँ, र
र हामीले अन्तपदर थुप्रै स्वतन्त्र उम्मेदवारहरू उठाएका छौँ, लगभग 6,000 स्वतन्त्र उम्मेदवार विभिन्न ठाउँबाट उठ्नु भएको छ। हाम्रो स्वतन्त्र उम्मेदवारलाई पूर्ण साथ र समर्थन छ। किन हामीले स्वतन्त्र उम्मेदवारलाई साथ र समर्थन दियौँ भने स्थानीय तह चाहिँ दलविहीन हुनुपर्छ भन्ने हाम्रो विचार। अहिले यो विचार मैले जहाँ जहाँ गएँ, जति मानिससँग कुराकानी गरेँ, लोकल लेभलदेखि बुद्धिजीवीहरूसँग, सबले मन पराएका छन्। तर मन पराउनु मात्रै पर्याप्त होइन, त्यसलाई साथ दिनु पऱ्यो। साथ दिने कुरा चाहिँ फेरि त्यति सजिलो हुँदो रहेछ। अब यो कन्टेक्स्टमा हामीले एउटा रिजन त्यो हो, दोस्रो रिजन के हो भने हामीले जितेर, एकजना वडाध्यक्षले जितेर, एकजना नगर प्रमुखले जितेर होल टिमले नजितेपछि उसले प्रभावकारी रूपमा काम गर्न त सक्दैन। हामी जुन भ्रष्टाचार विरोधी एउटा सरकार, स्थानीय सरकार दिन्छौँ भन्ने हाम्रो जुन परिकल्पना हो, त्यो परिकल्पना त पुरा हुँदैन। त्यसले भोलि के हुन्छ भने हामीले जितिसकेपछि यिनीहरू पनि त्यस्तै रहेछन् भन्ने स्थापित हुन्छ, त्यो गलत हुन्छ हाम्रो लागि। त्यसैले पनि हामी जित्नको लागि इलेक्सन लडेका छैनौँ। तेस्रो होइन, काहीँ हामीले जित्यौँ, हाम्रो मजबुत टिम आयो भने हामी त्यो ठाउँमा चाहिँ भ्रष्टाचार मुक्त स्थानीय सरकार कस्तो हुन्छ भन्ने कुरा हामी एउटा नमुना देखाउँछौँ। त्यो जहाँ होस्, त्यो वडामा होस्, नगरमा होस्, गाउँमा होस्, जहाँ होस्। ठिक छ डाक्टर साहब, तपाईँलाई यहाँ रोकेर, अहिले जसरी तपाईँ निर्वाचनमा सक्रिय छैन त भन्नुभयो, यो निर्वाचनको प्रक्रियामा अहिले प्रचार प्रसारमा पार्टीलाई जिताउने या सङ्गठन गर्ने जनतामा पुग्ने कुरामा अलिकति म निष्क्रिय छु, सक्रिय छैन भन्ने जसरी तपाईँले भन्नुभयो, र निर्वाचन बारेको दृष्टिकोण जसरी राख्नुभयो तपाईँको पार्टीको, त्यो एउटा ठाउँमा प्रष्ट छँदैछ। तर पनि लुम्बिनी त पुग्नुभयो हो, जनता के भनिरहेका छन् दूरदराजका मान्छेहरू भन्ने खालको विभिन्न ठाउँबाट जानकारी लिइराख्नु भएको छ, पुगिराख्नु भएको छ। यो चुनावले दिएको सकारात्मक पक्ष, यो चुनावी माहौलले भोट माग्ने, नेताहरू कुद्ने, घर घर पुग्ने, यी सारा प्रक्रियाहरू जो चलिराखेका छन्, यसले दिएको सकारात्मक पक्ष चाहिँ के रहेछ मान्छेमा, के बुझ्नुभयो, के पाउनुभयो तपाईँ? थुप्रै सकारात्मक कुरा छन्, नकारात्मक पनि छन्, सकारात्मक पनि छन्। म नेपालका लागि नेपालीबाट सुरु गरेर अरू पार्टीमा आउँछु। हामीले चुनावमा सशक्त रूपमा जानुपर्ने रहेछ भन्ने कुरो अहिले मलाई महसुस भयो, किनकि यो चाहिँ एउटा आफ्ना एजेन्डाहरू प्रचार प्रसार गर्ने ठुलो अवसर रहेछ। हामी चुनावबाट हाम्रो एजेन्डा स्थापित हुँदैन भन्ने कुरामा क्लियर छौँ, तर प्रचार प्रसार त गर्न पाइने रहेछ नि। त्यसले चुनावलाई हामीले जुन रूपमा उपयोग गर्नुपर्थ्यो, त्यो प्रक्रियामा हामी संलग्न हुनुपर्थ्यो, त्यो कुरामा हामीले नीतिगत रूपमा कमजोरी गऱ्यौँ, त्यो मलाई महसुस भएको छ। त्यसैले निर्वाचनको ब्युटी नै के हो भने तपाईँ आफ्ना कुरा पिपुलसँग राख्न पाउनुहुन्छ। पिपुलले पत्याउँछ पत्याउँदैन त्यो पिपुलको कुरा हो, तर मैले भने त्यो दूर दराजमा हाम्रा एजेन्डाप्रति मान्छेको जुन मैले आस्था देखेँ, त्यो अचम्म, म त चकित परेँ। भनेपछि हामीले अहिले इलेक्सनको मुखमा आएर हामीले एउटा के गल्ती गरेछौँ भने, इलेक्सनमा सशक्त रूपमा जानु पर्थ्यो, हामीले देशभरि मानिसहरू उठाउने कोसिस गर्नुपर्थ्यो जति ठाउँमा सक्थ्यौँ, त्यो हामीले नगरेर खालि यसलाई एउटा हामी डेमोक्रेट हौँ, डेमोक्रेसीमा विश्वास गर्छौँ, दुई चार ठाउँमा उठौँ साथीभाइ भन्ने किसिमले जसरी लाग्यौँ, त्यो हाम्रो गल्ती रह्यो। अब अरू पार्टीहरूमा जाँदाखेरि के देखियो भने, म तपाईँलाई मेरो आफ्नै घरबाट म तपाईँलाई सुरु गरौँ। मेरो घरमा एकजना हाम्रै फ्यामिलीकै जस्तै एकजना बहिनी आउनुहुन्छ, अनि उहाँले के भन्नुभयो भने, मेरो श्रीमान त हिजो फलाना पार्टीको प्रचार प्रसार गर्न जानुभयो, के भयो त प्रचार प्रसारमा भने, मैले बिहान चना अम्लेट लगायतको खाजा खुवाएँ, ब्रेकफास्ट, दिउँसो मासु भात खुवाएँ, बेलुका फर्किने बेलामा 1,000 रुपियाँ दिएँ। प्रचार प्रसारको यो एउटा नमुना। म आजै मेरो अफिसको नजिकैको क्याफेमा कफी खान गएँ, अनि म त्यहाँ गइसके पछाडि त्यहाँ अरू कुनै पार्टीका मान्छे थिए, उनीहरूले मलाई चिने, अनि भने तपाईँ त फलानु पार्टीको होइन, मैले हो भने, अनि तपाईँहरू नि त यहाँ आज फलानु पार्टीको यहाँ प्रचार प्रसारको लन्च हो यो खानेकुरा, अनि म पनि उसले त्यही पार्टीको हुँदा म पनि खान्छु नि त भने, अनि तपाईँ होइन भने, अनि मैले हुन्छु भनेर खाएपछि त भयो होला नि त भने, जिस्किँदै मैले भन्न खोजेको, यसरी मानिसहरूलाई एक रूपमा प्रचार प्रसार जसरी लगाइएको छ,
त्यसले हाम्रो इलेक्सन चाहिँ एकदमै पैसामा आधारित त्यो जो उम्मेदवार छ नि उसले यत्रो पैसा खर्च गर्नुपर्ने कारण के हो भनेपछि उसले त्यो सत्तामा पुगेपछि पैसा कमाउँदो रहेछ नि त भ्रष्टाचार गर्न पाउँदो रहेछ नि कस्तो कनेक्सन हेर्नुहोस् न एउटा दोस्रो सूर्यको या एमालेको गठबन्धनको प्रचार प्रसार हेर्नुभने 150 मोटरसाइकल 20-25 गाडी झन्डा ताम छाम सहित प्रचार प्रसार हुन्छ मोटरसाइकलमा तेल हालिदेऊ खाना खुवाऊ पैसा देऊ एउटा मोटरसाइकल तपाईँले एक दिन युज गर्दाखेरि कम्ती तपाईँको 3,000-3,500 खर्च हुन्छ यसरी प्रचार प्रसार भएको छन् राप्रपा भएको पनि त्यही रहेछ मैले हिजो म लुम्बिनी आउँदै भैरवमा देखेँ राप्रपाको प्रचार प्रसार राप्रपा पनि त्यही मोडालिटीमा छ यसले के देखायो भने हामी निर्वाचन प्रणालीलाई सुधार गर्ने भन्दा पनि दलहरू चाहिँ जसरी हुन्छ निर्वाचनमा जित्ने आफू सत्तामा जाने त्यो राप्रपा होस् कि काङ्ग्रेस होस् कि कम्युनिस्ट होस् कि उहाँहरूको एउटै उद्देश्य रह्यो जो जोसँग मिलेर जहाँ जोसँग मिल्न सकिन्छ सत्ता एजेन्डा होइन कि सत्ता ठुलो हामीले सत्ता होइन एजेन्डा ठुलो भन्यौँ त्यसैले उहाँहरू र हाम्रो बिचको फरक यो हो हामी एजेन्डाप्रति आस्थावान छौँ होला हाम्रो एजेन्डा कसैले साथ नदेला त्यो दोस्रो कुरा या साथ देला भोलि व्यापक साथ पाइएला त्यो दोस्रो कुरा हो तर साहब यो जो जो परिदृश्य तपाईँले राख्नुभयो यो सँगसँगै अहिले निर्वाचनको मुखैमा हामी आइपुगेका छौँ तर निर्वाचन निष्पक्ष धाँधली रहित र स्वतन्त्र हुन्छ त्यो खालको निर्वाचन हुन्छ भन्ने कुरामा ठुला पार्टीका गठबन्धनका शीर्ष नेता सत्ता पक्षका नेताहरूको अभिव्यक्तिले गम्भीर रूपमा प्रश्न उठाइदिएको स्थिति छ र चितवनमा एक खालको ढङ्गले मानिसहरू अहिले चितवनमा मात्रै नभनौँ चितवनमा प्रचण्डको अभिव्यक्तिले देशभर मान्छेहरूले चुनाव निष्पक्ष धाँधली रहित र स्वतन्त्र ढङ्गले हुन्छ भन्ने कुरामा शङ्का गरिराखेका छन् तपाईँलाई के लाग्छ यो निर्वाचन धाँधली रहित स्वच्छ र निष्पक्ष चुनाव हुनसक्छ मलाई के लाग्छ भने यसलाई 2-3 किसिमले हेर्नुपर्छ जहाँ नेताका आफ्ना मान्छे छोराछोरी भाइ भतिजा या आफ्ना मान्छे आफ्ना कार्यकर्ता उठेका छन् त्यहाँ निर्वाचन स्वतन्त्र हुँदैन भन्ने कुरा त प्रचण्डजीले बोली नै सक्नुभयो मेरो छोरीले नजित्यो देशलाई म दुर्घटनामा लान्छु यो त एकदमै मुलुकप्रतिको उहाँलाई कुनै फिलिङै रहेन रहेछ उहाँ मुलुकलाई त जे पनि गर्न सक्नुहुँदो रहेछ अनि यो मानसिकता बोकेर आफ्नो छोरी मुलुकभन्दा ठुलो ठान्ने जुन काम उहाँले गर्नुभएको छ यो चाहिँ उहाँले एक किसिमले भन्दा यो त मुलुकप्रतिको एउटा अपराध हो राष्ट्रियताप्रतिको मुलुकप्रतिको धोका हो अपराध हो उहाँहरू त्यो मानसिकता बोकेर राजनीति गरिरहनु भएको छ यसले प्रश्न के पार्यो भने र निर्वाचन आयोगले उहाँहरूलाई कारवाही गर्न सक्दो रहेछ भनेपछि त उहाँहरूका आफ्ना मान्छे भएको ठाउँमा निर्वाचन स्वतन्त्र हुँदैन तर पिपुलले के देखाउनु पऱ्यो भने यस्ता मान्छेलाई हराउनु पऱ्यो मतदाता यो मतदाताको एउटा निर्णय गर्ने क्षमता आउनु पऱ्यो तर धाँधली हुन्छ हाम्रा मतहरू फ्याँकिन्छन् त्रिशुलीमा फ्याँकिन्छ नारायणीमा फ्याँकिन्छ च्यातिन्छ चबाइन्छ यस्तो गर्न सक्छ भन्ने खालको मान्छेको मनोविज्ञान त्यहाँ त्यस्तो पायौँ त्यो गर्न हामी जाँदाखेरि हामीले भोट हालेर के गर्ने हामी त विपक्षमा हालौँला या पक्षमा हालौँला हारजितको कुरा हाम्रो हातमा छैन मतपेटिका त दायाँ बायाँ गरिहाल्छन् च्यातिहाल्छन् खाइहाल्छन् विगतमा पनि त्यही गरेको हो यस्तो भनिराखेका छन् जनताहरू विभिन्न ठाउँमा हिजो ओलीजीले जे गरेर के भन्नुहुन्छ हिजो ओलीजीले जे गरेर प्रचण्डको छोरीलाई जिताउनु भयो आज शेरबहादुरजीले त्यही गर्नुहुन्छ यो त्यसैले निर्वाचनको अघि राम्रा नराम्रो कुरा जुन आइरहेको थियो नि होइन जनताको मनोविज्ञान यो छ क्या विशेष गरी भरतपुर सप्तरी त्यसै गरेर चाहिँ तपाईँको सुनसरी यस्ता ठाउँका जनताहरूको मनोविज्ञान जहाँ जहाँ हिजो त्यस्तो भयो अहिले पनि त्यहाँका जनताको मनोविज्ञान चाहिँ हामीले भोट हालेर के हुन्छ र नारायणीमा हालिहाल्छन् एकदमै ठिक हो यस्तो खालको बुझाइ छ मान्छेहरूको यस्तो मनोविज्ञानबाट उनीहरू चाहिँ त्रसित र निराश देखिन्छन् मान्छेहरू यहाँले भने एकदमै ठिक हो मलाई पनि त्यही लाग्छ मैले पनि त्यही बुझाएको छु त्यसैले यसको सबभन्दा अहिलेको लोकल इलेक्सनले दिएको गलत मेसेज के हो भने सत्तामा पुग्नको लागि चुनाव जित्नको लागि जे पनि गर्ने राजनीतिक आस्था विचार सिद्धान्त मर्यादा केही छैन जे गर्दा जितिन्छ त्यो गर्ने धाँधली गरेर जितिन्छ कि गुन्डागर्दी गरेर जितिन्छ कि धम्काएर जितिन्छ कि कोसँग मिलेर जे पनि गर्ने यो एउटा गलत प्रवृत्ति मुलुकमा प्रवेश गर्यो दोस्रो गलत प्रवृत्ति के प्रवेश गर्यो भने गठबन्धन
कि उहाँहरू एउटा पार्टी बन्नु पऱ्यो, एउटा पोलिटिकल विचार बोक्नुहोस्, त्यो राम्रो कुरा हो। उहाँहरू एउटा पार्टी होइन, विचारै मिल्दैन, विचार नमिल्नेहरूको बिचमा साँठगाँठ छ, गठबन्धन छ, यो डेमोक्रेसी लोकतन्त्रप्रतिको प्रहार हो। दोस्रो नराम्रो कुरा यो देखियो। तर राम्रो कुरा के देखियो भने अन्ततगत धेरै पार्टी भएर अब यो मुलुकमा धेरै पार्टीले काम गर्न सक्दैनन्, थोरै पार्टी हुनुपर्छ भन्ने मेसेज पनि यसले थियो। त्यसले सानातिना पार्टीहरू अब बिस्तारै हराउने, उनीहरूको अस्तित्वै मेटिने हो। हामी जस्ता साना पार्टीहरूलाई क्राइसिस हुन्छ, तर हामी के ठान्छौँ भने हामीले जुन विचार बोकेका छौँ, अरू सबै पार्टीहरू एकातिर, हामी एकातिर हुन्छौँ, एउटा समय आउँछ। डाक्टर साहब, यो एउटा पाटो छँदैछ, भोलि परिस्थिति बन्ला, त्यस्तो खालको देखिएको छ भन्नुभयो तपाईँले। प्रमुख कुरा सत्ता हो, त्यो जसरी पनि जित्नुपर्छ, लुटेर लिए पनि हुन्छ, खोसेर लिए पनि हुन्छ, धाँधली गरे पनि हुन्छ, मतपेटिका दायाँ बायाँ गरे पनि हुन्छ, सुरक्षामा दायाँ बायाँ गरे पनि हुन्छ, झडपै गरे पनि हुन्छ, जसरी हुन्छ त्यो सत्ता हो र त्यो हामीले जसरी पनि लिनुपर्छ भन्ने मनोविज्ञानबाट भएको अगाडि बढेको यो निर्वाचनको चरित्रले नेपाली राजनीतिलाई कता लान्छ त? यो त अनडेमोक्रेटिक। अब नेपालको राजनीति कतातिर जाने देख्नुहुन्छ? यो निर्वाचनले कस्तो सङ्केत गरेको छ? होइन, यो चाहिँ अनडेमोक्रेटिक प्रक्रियाहरू, जस्तो गठबन्धनले ओलीजीलाई प्रतिगमनकारी भन्छ, तर म वास्तवमा यो गठबन्धन प्रतिकारी के अरे प्रतिगमनकारी देखिरहेको छु, अनडेमोक्रेटिक होइन। लोकतन्त्रका चरित्रहरू समाप्त हुने, राजनीतिक मूल्य आदर्श र मान्यताहरू समाप्त हुने, जे गरे पनि सत्तामा पुग्ने प्रवृत्ति, यो एउटा राजनीतिक गुन्डागर्दी, राजनीतिक लुटतन्त्र मुलुकमा हावी हुने भयो। अब यसलाई भत्काउनु पर्छ, त्यसमा विवादै छैन। तर भत्काउनको लागि अघि पनि मैले भने र पटक पटक मैले यो कुरा भनिरहेको छु, हामी जस्ता विकल्प दिन्छु भन्ने शक्तिहरू एक ठाउँमा आउँदैनन्, आउनै सकिरहेको छैनन्। हुँदा हुँदा विप्लवजीको पार्टी फुट्यो, म वास्तवमा दुःखी छु। किन फुटेको होला यो पार्टी, के बुझ्नुभएको छ? मलाई अन्तरिय कुराहरू मलाई थाहा छैन, तर चुनावमा कसरी जाने, स्वतन्त्र भएर जाने कि पार्टी नै दर्ता गरेर चुनावमा जाने भन्ने सानो विषय थियो। यस्ता विषयमा पार्टी फुटाउने जुन चरित्र हामीले देख्यौँ नि, यसले त मुलुकको राजनीतिमा त स्थिरता, स्थायित्व र विकल्प त बन्दै नबन्ने भयो। तपाईँ झिनु सम्भावना बनेको विकल्प पनि फुटेर सकियो भन्ने कुरामा दुःखी हुनुभएको हो? अनि सिद्धिको त म बन्दिनँ, तर कमजोर भइराखेको छ। जस्तो एकछिन भन्नुहोस् न, म कसैको नाम नलिउँ, राष्ट्रवादीहरू नै एक ठाउँमा आउन सकिरहेका छैनन्, अनि राष्ट्रवादी शक्तिहरूसँग क्लोज विचार राख्नेहरू पनि एक ठाउँमा आउन सकिरहेको छैन। यसले के देखाउँछ भने हामीलाई एउटा आफूलाई जे विचार लाग्छ त्यो नै अन्तिम सत्य ठानेर मुलुकभन्दा आफू र आफ्नो विचार ठुलो भन्ने ठानेर हामी राजनीति गरिरहेछौँ। आफूलाई केन्द्रबिन्दुमा जसरी पनि आफू र आफ्नो उसलाई सत्तामा पुर्याउनु पर्ने, मुलुकभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो, अनि जसरी पनि सत्तामा पुग्नुपर्ने। हाम्रो लागि पार्टी ठुलो होइन, नेता पनि ठुलो होइन, मुलुक ठुलो, एजेन्डा ठुलो। तर यो किसिमको एउटा राजनीतिक एनार्की, पोलिटिकल एनार्की मुलुकमा जसरी सुरु भइरहेछ, सुरुभन्दा डिपेन्ड भइरहेछ, त्यसले ठुल्ठुला प्रश्नहरू उठाउँछ। तर हामी चार वर्षदेखि सत्ता परिवर्तन गर्ने भनेर जसरी लाग्यौँ, आखिर हामीले परिवर्तन गर्न त सकेनौँ होला। चार वर्ष पनि निराश हुनुपर्ने कुरा छैन, तर यत्रो अव्यवस्था हुँदाखेरि पनि पिपलले त हामीलाई साथ दिएन नि। पिपलले साथ नदिएको कुरा त साँचो हो नि, होइन? भन्नु होला, आज दिन त होइन, राजनीतिमा यस्तै हो, गर्दै जानुपर्छ, गर्दै जानुपर्छ। तपाईँ कहिलेसम्म गर्नुहुन्छ? त्यसले अहिले क्रिटिकल कुराहरू के छन् भने, वैकल्पिक शक्तिहरू सबैले आफ्नो अहमता, म नै नेता हुँ भन्ने कुरा, मैले मेरो एजेन्डा, मैले सोचाएको कुरा नै अन्तिम सत्य हो भन्ने कुरा छोडेर एक ठाउँमा आउनुभयो र उहाँहरूले रियलाइज गर्नुभयो। हिजोका पञ्चहरूले अहिले रियलाइज गर्नुहुन्छ, अब फेरि हामी नेतृत्व लिन्छौँ भन्ने सोच राख्नु हुँदैन। उहाँहरूको पोलिटिकल हिस्ट्रीमा सिद्धियो, पञ्चायत गइसक्यो, पञ्चायत त्यो विचार, त्यो दर्शन सिद्धियो, अब फेरि तिनै मान्छेहरूले अर्को रूपमा हामी नेतृत्व लिन्छौँ भनेर आउँदाखेरि त्यसले मूल दुर्घटनामा लान सक्छ। पशुपति शमशेरजीहरू पनि छाता उडेर घुम्दै हुनुहुन्छ, अनि उहाँहरूले मैले उहाँहरूलाई व्यक्तिगत रूपमा पुराना एउटा बिम्ब त हो नि, एउटा चित्र त उहाँ हो,
अनि मैले उहाँकै नाम आएँ, मैले उहाँहरूलाई व्यक्तिगत रूपमा नि भनेको छु, तपाईँहरू जस्तो मान्छेहरू अब पछाडि बसेर सहयोग गर्ने हो। ठिक छ डाक्टर साहब, यतातिर यो तपाईँले एकदम प्रष्ट ढङ्गले राखिदिनु हो। मैले खालि तपाईँसँग लिएको जिज्ञासा के हो भने विकल्पबारे, विकल्पको आवश्यकताबारे तपाईँहरूले महसुस गर्नुभयो, पार्टी बनाउनुभयो, अभियान पनि चलाउनुभयो, जनता पनि त्यसमा साथ दिन तयार भएनन्, दुःख पनि पाइराखेका छन्। राइट, समस्या के हो त? दुई तिनवटा कुराहरू हामीले आफैलाई अब पुनर्मूल्याङ्कन गर्नुपर्छ। म एटलिस्ट म आफू समीक्षाको चरणमा छु, मैले अस्ति पनि यहाँको इन्टरभ्यूमा भने, मैले अब हामीले आफूलाई समीक्षा नगर्ने, हामीले जे गरिरहेछौँ त्यसको समीक्षा नगर्ने, र अरू साथीहरूले पनि सबैले यी सानातिना दल अभियान समूह सबैले आफूलाई समीक्षा नगर्ने हो भने हामी एक ठाउँमा आउन सक्दैनौँ। हामी एक ठाउँमा आउन नसक्नु भनेको मुलुकले झनै बेसी दुःख पाउनु हो। त्यो भएको कारणले अहिलेको घडी चाहिँ लोकल इलेक्सन कसले जित्छ कसले जित्दैन इम्पोर्टेन्ट कुरा होइन, किनकि यसले हिजोको भ्रष्टाचारलाई झन् बेसी संस्थागत गर्छ, हिजोको गुन्डागर्दीलाई झन् बेसी संस्थागत गर्छ, पोलिटिकल एनार्किजम अझै बढ्छ। त्यसले यो लोकल इलेक्सनबाट मुलुकले राहत पाउला, मुलुक राइट डिरेक्सनमा जाला भन्ने अपेक्षा छैन मेरो। खालि मैले नकारात्मक कुरा मात्रै बोल्दा मलाई बेला बेला डर के लाग्छ भने म धेरै नकारात्मक त भइरहेको छैन भन्ने डर लाग्छ, म यति नकारात्मक मान्छे होइन, कतै यो राजनीतिले मलाई नकारात्मक दिशामा त पुर्याएको होइन भन्ने डर लाग्छ। मेरो मैले सोचेको कुरा गलत होस्, मुलुक राम्रो बाटोमा जाओस् तर मलाई त्यस्तो लागिरहेछ। त्यसले अहिले चाहिँ अब हामी सबैले आफूलाई समीक्षा गर्ने, पुनर्समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, एउटा नयाँ आयामबाट आउट अफ दि बक्स हामीले जे गरिरहेछौँ जे सोचेनौँ त्योभन्दा अब बाहिर आउनुपर्छ। हामी बाहिर आउन सकेनौँ, त्यही धरातलमा बस्यौँ भने हामीबाट पार लाग्दैन। डाक्टर साहब, यो तपाईँले भने जस्तै अघि नै भन्नुभयो, बढी नकारात्मक बुझाइ पो हुन थाल्यो कि भन्ने, यस्तो चिन्ता व्यापक रूपमा बढेको छ र नेपाली समाज नै अब यो दिशामा गयो भने के होला भन्ने खालको चिन्ताको विषय बनेको छ अहिले। डाक्टर साहबले त्यो शालीन ढङ्गले उद्घाटित गरिदिनु भयो। जाँदा जाँदै जसरी निर्वाचनको मुखैमा हामी आइपुगेका छौँ, नेपाली जनताहरू संवेदनशील निर्णय लिनुपर्ने घडीका नजिक आइपुगेका छन्। यस्तो बेला जहाँ नेपालका लागि नेपाली पार्टीका उम्मेदवारहरू हुनुहुन्छ शङ्खचिह्नबाट लड्ने, त्यहाँ त शङ्खचिह्नमा तपाईँहरूले भोट माग्नु नै हुन्छ, तर जहाँ हुनुहुन्न त्यहाँ तपाईँहरूको समर्थन या तपाईँहरूको भूमिका के रहन्छ? हामीले तिनवटा कुरा भनेका छौँ, जहाँ शङ्खचिह्नका साथीहरू हुनुहुन्छ उहाँहरूलाई भोट दिनुहोस्, सक्नुहुन्छ जिताउनुहोस्। जहाँ उम्मेदवार हुनुहुन्न शङ्खचिह्न जहाँ जहाँ मतपत्रमा छ त्यहाँ पनि शङ्खचिह्नलाई भोट दिनुहोस् उम्मेदवार नभए पनि, किनकि शङ्खचिह्न पिपलले मन परा भन्ने कुरा एउटा मेसेज जाओस्। दोस्रो, स्वतन्त्र उम्मेदवारलाई साथ दिनुहोस्। तेस्रो, स्वतन्त्र उम्मेदवार पनि छैनन् शङ्खचिह्नका पनि छैनन् भने जो एमसिसीको विरुद्धमा छ, जो भ्रष्टाचारको विरुद्धमा छ, जो राष्ट्रियताको पक्षमा छ, त्यस्तो व्यक्ति असल व्यक्तिलाई साथ दिनुहोस् जुनसुकै पार्टीको होस्। पार्टीभित्र पनि त असल व्यक्तिहरू छन् नि, सबै खराब छैनन् नि, त्यहाँभित्रका असल व्यक्तिहरूलाई साथ दिनुहोस्। यो तिनवटा हाम्रो पोलिसी हो। विशेष गरी डाक्टर साहब, अहिले नेपालका लागि नेपाली पार्टीलाई माया गर्ने शुभचिन्तक समर्थक सङ्गठितै नभए पनि त्यस्ता मान्छेहरूको सङ्ख्या सबैतिर छरिएको छ र ठुलो सङ्ख्या तपाईँहरूको समर्थकहरू पनि हुनुहुन्छ। मुख्य गरी नेपाली राजनीतिको अहिलेको स्थानीय तहको निर्वाचनमा ठुलो चर्चा झापा, चितवन र काठमाडौँको छ। चितवनमा स्वतन्त्र उम्मेदवारहरू पनि देखिएका छन्, नेपाली काङ्ग्रेसमा त्यहाँ विद्रोह उठेको छ। एउटा त्यो विद्रोहलाई तपाईँ कसरी हेर्नुहुन्छ? चितवनमा उठेको जुन गठबन्धनको निर्णय विरुद्ध काङ्ग्रेसको पङ्क्तिबाट उठेको विद्रोह छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? र काठमाडौँ र चितवनमा विशेष गरी कुन उम्मेदवारलाई तपाईँहरूको समर्थन छ अहिले? तपाईँ पनि यहाँको मतदाता हुनुहुन्छ। म ललितपुरको, म काठमाडौँ ललितपुरको, म ललितपुरको मतदाता हो। तैपनि उपत्यकाभित्र त तपाईँ यहीँ रहनु भएको छ। राइट, मेरो एक भोट डेफिनेटली म दिन्छु कसै न कसैलाई। यो गम्भीर प्रश्न हुन्।
हामी काठमाडौँमा कसलाई समर्थन गर्ने भन्ने विषयमा हामी गम्भीरतापूर्वक सोचिराखेको अवस्था हो, तर अब सोचेर हुँदैन, एउटा हामीले निर्णय मतदान गर्ने निर्णयमा आइसकेको छ विषय नजिक। त्यसले हामीले के ठानिरहेको छौँ भने नारायण शाहजना सबैको रोजाएको व्यक्ति हुन सक्छन्, तर उनको राजनीतिक दृष्टिकोण के हो भन्ने कुरा मैले क्लियरली पाएको छैन। उनी कुन चिन्तनबाट अगाडि आएका छन् मैले त्यो पनि पाएको छैन। पोलिटिक्स रोमान्स होइन, यसलाई रोमान्टिक बनाउन थालियो भने त्यसले राम्रो परिणाम ल्याउँदैन। त्यसैले बालन शाहप्रति हामी पोजिटिभ त छौँ, तर उनी के खालको चिन्तन र विचारधाराबाट प्रेरित छन् भन्ने कुरा बुझ्न सकेको छैन। त्यसैले त्यो कुरा नबुझिकन हामी स्वतन्त्रलाई समर्थन गर्छौँ, त्यसमा विवादै छैन, तर इन पर्टिकुलर नामै लिएर कुरा गर्दाखेरि यी कुरा नबुझिकन उहाँको एउटा पोलिटिकल भिजन नबुझिकन यसै भन्न सकिने अवस्था म छैन, तर मेरो पार्टीले बालन शाहजीलाई समर्थन गरेको छ, तर व्यक्तिगत रूपमा म आफू चाहिँ वैतनसीको पक्षमा छु। जहाँसम्म केशव स्थापितजीको कुरा छ, उहाँ विवादमा आउनुभएको छ, तर मलाई के लाग्छ भने हिजो काठमाडौँको निर्माण गर्नमा उहाँले ठुलो भूमिका खेल्नु भएको छ, राम्रो काम गर्नुभएको छ। प्रयास एउटा नेक्स्ट काठमाडौँले खोजिरहेको एउटा व्यक्तित्व हुन सक्छ, प्रमाणित छैनन्, अप्रमाणित विवादहरू उठेका छन् कतिपय सन्दर्भमा। ती विवादका बावजुद पनि मलाई लाग्छ उहाँ नेक्स्ट एउटा काठमाडौँको मेयरको लागि उपयुक्त पात्र हो भन्ने मलाई लाग्छ। जहाँसम्म प्रकाश महानजीको श्रीमती हुनुहुन्छ, मैले उहाँलाई चिन्दिनँ व्यक्तिगत रूपमा, एउटा गणेश महानजीको लेगेसी छ, त्यो एकदम राम्रो कुरा हो, तर पोलिटिक्सलाई पारिवारिक बनाउने काम जसरी भयो म त्यसको विरुद्धमा छु, र उहाँ राम्रो व्यक्ति हुनुहोला मलाई थाहा छैन, तर म उहाँको पक्षमा छैन। मैले काठमाडौँको बारेमा यति नै राखेँ। चितवनको सन्दर्भमा, चितवनको बारेमा जो नेपाली काङ्ग्रेसको बागी उम्मेदवार हुनुहुन्छ, मेरो उहाँलाई समर्थन छ, उहाँ एकदमै असल व्यक्ति हो, हुन त उहाँ मेरो गुरु पनि हो, मलाई पढाउनु भएको पनि हो, मेरो गुरु भएको कारणले मैले सपोर्ट गरे होइन। उहाँले एउटा के दृष्टिकोण राख्नुभयो भने बिपीको चिन्तन बोकेको काङ्ग्रेसले हँस्या हथौडा मत हाल्न सक्दैन भन्ने जुन प्रष्ट विचार राख्नुभयो म त्यसलाई नमन गर्छु। हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै अन्तिममा छुटेको यो महत्त्वपूर्ण घडीमा आम दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहन्छु? एउटै कुरा भन्छु, एकचोटि नेपाली हामीले पार्टीको मान्छे होइन, पार्टीको सदस्य होइन, नेपाली भएर निर्णय गर्ने बेला आयो। एकचोटि पार्टीभन्दा माथि उठ्नुहोस्, एकचोटि मुलुकलाई केन्द्रबिन्दुमा राख्नुहोस्, नेपाली भएर सोचौँ, नेपाली भएर मतदान गरौँ, र आउँदो पार्लियामेन्टको इलेक्सनमा नेपालका लागि नेपाली सशक्त रूपमा लाग्छ, हामी मुलुकभरि नै हामी निर्वाचनमा जान्छौँ, र हामी एउटा आफ्ना विचारहरूलाई स्थापित गर्नको लागि तपाईँहरूलाई आउँछौँ, र हाम्रो विचार मनपर्छ भने हामीलाई साथ दिनुहोस्। हवस्, समय दिनुभयो, यहाँलाई फेरि पनि धेरै धन्यवाद छ। यहाँलाई धन्यवाद।